हेलो एभ्रीबडी म यो भिडियोमा चाहिँ पाइथनमा एक्सेप्सन ह्यान्डलिङ कसरी गर्ने भन्ने विषयमा कुरा गर्न गइराखेको छु। जब हामी कोड लेख्दा केही मिस्टेक गर्छौं त पाइथनले त्यो प्रोग्राम चाहिँ स्टप गर्छ र इरर मेसेज डिस्प्ले गर्छ। यदि हामी चाहिँ पाइथनले इरर मेसेज डिस्प्ले नगरोस्, mistake भएको छ, but we don't want Python to display any error message. Instead, we want our own message to be displayed. In that case, we will be using try except statement. र try except statement मा चाहिँ try block हुन्छ। त्यसपछि हामी जे काम गर्छौं त्यो try block मा लेख्छौं र यहाँ यदि प्रब्लम हुन सक्छ भने त्यसलाई ह्यान्डल गर्न हामी except statement लेख्छौं। try except हामी else पनि राख्न सक्छौं। यदि ट्राई स्टेटमेन्ट जुन छ ट्राई ब्लकको स्टेटमेन्ट यहाँ कुनै प्रब्लम छैन भने एल्स पार्ट हाम्रो एक्जिक्युट हुन्छ। ओके, तर फाइनली भनेको एक्सेप्सन भए पनि एक्जिक्युट हुन्छ, नभए पनि हुन्छ। ओके, नाउ लेट्स सी ए सिम्पल एक्जाम्पल हियर। सबभन्दा पहिला म एउटा भेरिएबल डिक्लेयर प्रिन्ट गर्छु ए, र यो मैले डिक्लेयरै गरेको छैन हैन, र पाइथनले इरर मेसेज दिन्छ ए इज नट डिफाइन्ड। अब यसरी पाइथनले मेसेज नदियोस् भन्ने हो भने हामी यसलाई के गर्छौं, ट्राई भित्र राख्छौं, ट्याब except print a is not declared। ओके, अब यो जुन रेड कलरमा मेसेज आएको छ पाइथनबाट, अब यो आउँदैन। हामीले जे लेखेको छ यहाँ एक्सेप्टमा त्यही आउँछ यहाँ, किनभने ए हामीले डिक्लेयरै गरेको छैन। सो इन दिस वे वी क्यान युज द ट्राई एक्सेप्ट। यदि कुनै प्रब्लम हुन सक्छ त्यसलाई ट्राईमा लेखौँ, र त्यो प्रब्लम भयो भने के मेसेज दिने वा के काम गर्ने एक्सेप्टमा लेखौँ। फेरि अर्को एउटा इक्जाम्पल हेरौँ, ए इज इक्वल टु 4 डिभाइड बाई 0। ओके, यहाँ के भइरहेछ त, हामी 0ले नम्बरलाई डिभाइड गर्न खोज्दैछौँ। वी नो द्याट इज इन्फिनिटी। ओके, रन गरौँ। ओके, यु क्यान सी इन्फिनिटी। हामी मोर देन वान एक्सेप्ट स्टेटमेन्ट युज गर्न सक्छौँ, जस्तै कि यहाँ नेम इरर 0 डिभिजन। ओके, फाइन। त्यस्तै गरी एक्सेप्ट यहाँनिर प्रिन्ट समथिङ एल्स इज ए प्रब्लम। ओके, अब म यहाँनिर 0 को यसलाई ठिक गर्छु र प्रिन्ट ए गर्छु। अब यहाँ हाम्रो के भइरहेछ त, यो स्टेटमेन्ट ठिक छ, सो 0 डिभिजन इरर रेज नहुने भयो। तर यो नभएपछि यहाँ हामीले यहाँ के गर्दैछौँ त, ए भन्ने भेरिएबल जुन डिक्लेयरै गरिरहेको छ नि त्यसलाई डिस्प्ले गर्न खोज्दैछौँ। त्यसैले यो एक्सेप्सन हाम्रो के भन्छ एक्जिक्युट हुने भयो। ओके, लेट्स सी ए। ओके, फाइन, माई मिस्टेक। डबल ए गरौँ किनभने यहाँ अलरेडी ए पनि डिफाइन्ड छ। Now you can see something else is problem. I am using the variable double a which is not declared. Okay, so division by 0 it's okay, तर यहाँनिर डबल ए हामीले डिक्लेयर गरेको छैनौँ, त्यसैले समथिङ एल्स प्रब्लम आयो। त्यस्तै गरी हामी एल्स पार्ट ये लेख्न सक्छौँ। ओके, यसो गरौँ, एल्स प्रिन्ट एभ्रिथिङ इज फाइन। ओके, ओके, यसलाई हटाइदिउँ। ओके, प्रिन्ट ए गरौँ। अब यहाँनिर के छ, हाम्रो डिभिजन बाई 0 इरर हुँदैन, त्यसैले गर्दा यो एक्जिक्युट हुन्छ र यो एक्सेप्टमा जाँदैन, तर एल्स पनि एक्जिक्युट हुन्छ। नाउ लेट्स सी दिस। नाउ वी क्यान सी एभ्रिथिङ इज फाइन। ए को भ्यालु आयो, त्यसपछि यहाँ कुनै प्रब्लम नभएकोले एक्सेप्ट भित्र गएन, एल्स भित्र गयो। ओके, त्यसरी हामी फाइनली युज गर्न सक्छौँ। ओके, एउटा के जे पनि मेसेज दिदिउँ। अब हाम्रो एक्सेप्सन होस् नहोस् द्याट फाइनली विल बी एक्जिक्युटेड। ओके, अब यु क्यान सी फाइनली यु आर देयर। अहिले एक्सेप्सन छैन तर पनि फाइनली यु आर देयर छ। त्यस्तै गरेर मैले यहाँनिर डिभाइड बाई 0 गरेँ। नाउ द्याट इज द एक्सेप्सन। इन्फिनिटी आउने भयो, त्यस्तै गरेर इन्फिनिटी पनि आयो, फाइनली यु आर देयर पनि आयो। यो एभ्रिथिङ इज फाइन एल्स पार्टमा किन गएन, यहाँ प्रब्लम छ, त्यसैले यो एक्सेप्सन ह्यान्डल भयो। त्यसैले फाइनली एक्सेप्सन होस् नहोस् एक्जिक्युट हुन्छ। त्यसैले गर्दाखेरि फाइनली पनि आयो। हामी ट्राई भित्र ट्राई राख्न सक्छौँ, जस्तै कि ट्राई नेम इज इक्वल टु ओके दिनेश। ओके, प्रिन्ट नेम ट्राई a is equal to 4 divided by 0
त्यस्तै गरी एक्सेप्ट डिभिजन बाई 0 प्रिन्ट ओके 0 मात्र राखौं 0 डिभिजन एरर फाइन अब त्यसपछि यो बाहिरको लागि एक्सेप्ट प्रिन्ट you did something wrong this summer okay fine अब यहाँ के गर्दैछ मैले यो ट्राई भित्र अर्को ट्राई लेखिराखेको छु ओके ट्राई भित्र ट्राई अब यहाँ यदि एरर छैन ट्राई भित्र जान्छ तर यहाँ एरर छ दिस विल बी ह्यान्डल्ड ओके रन दिस नाउ डिभिजन बाइ एरर यहाँ आइराखेको छ यहाँ एक्सेप्सन भयो त्यसैले यही निराबाट हाम्रो प्रोग्राम टर्मिनेट भयो okay fine in this way we can write exception inside the exception okay nested exception लेख्न सक्छौं त्यस्तै गरी हामी आफ्नो एक्सेप्सन पनि बनाउन सक्छौं आफ्नै एक्सेप्सन पनि हामी रेज गर्न सक्छौं फाइन धेरै सिम्पल छ त्यसको लागि हामी रेज एक्सेप्सन भन्ने स्टेटमेन्ट युज गर्छौं जस्तै इज इक्वल टु 10 लेखे if x is less than 20 then we have to raise exception raise value error was exception मात्र निकालौं x cannot be less than 20 okay अब मैले सुरुमा x को भ्यालु 10 दिएको छु र 10 is less than 20 so this exception will be raised okay now you can see the x cannot be less than 20 यसरी हाम्रो आफ्नो एक्सेप्सन पनि लेख्न सक्छौं one more example हेरौं जस्तै कि x okay if x चाहिँ अब हामीले इन्टिजर राखेका छौं यदि यसको टाइप स्ट्रिङ होइन भने हामी एक्सेप्सन रेज गर्ने ओके फाइन x if type x is str अब यहाँ के भन्दै गर्न खोज्दै छु भने यदि x को टाइप str होइन भने एक्सेप्सन रेज गर्ने ओके only strings allowed ओके फाइन रन गरौँ अहिले हाम्रो x को टाइप इन्टिजर छ तर हामीले खोज्दै राखेको छौं स्ट्रिङ टाइप त्यसैले इन्टिजर इज नट स्ट्रिङ सो दिस एक्सेप्सन विल बी erased ओके सो only strings allowed यसरी हामीले आफ्नो एक्सेप्सन पनि बनाउन सक्छौं ओके थ्यांक यू भेरी मच फर वाचिङ थ्यांक यू भेरी मच